कोरोना भाइरसको संक्रमणको त्रासले गरिएको निषेधाज्ञाका कारण बन्द रहेको दिपायल विमानस्थल हिजोदेखि पुनः सञ्चालनमा आएको छ। जिल्लामा कोरोनाको जोखिम बढेकाले यहाँको हवाई सेवा बन्द गरिएकामा अहिले जोखिम क्रमिक रूपमा नियन्त्रणमा आएकाले पुनः हवाई सेवा सञ्चालन गरिएको विमानस्थल कार्यालयले जनाएको छ। दिपायलदेखि धनगढी विमानस्थलसम्म हप्तामा एक दिन जहाज सञ्चालन हुने नागरिक उड्डयन तथा प्राधिकरणको कार्यालयले जनाएको छ। कार्यालयका अनुसार दिपायलबाट धनगढीका लागि प्रत्येक शनिबार उडान भर्ने कार्यतालिका तयार गरिएको र निजी क्षेत्रको विमान कम्पनी समिट एयरले पनि उडान भर्ने धनगढी विमानस्थल प्रमुख तेजबहादुर बुढथापाले बताए। 18 जनाको सिट क्षमता भएको जहाज धनगढीबाट दिपायलका लागि बिहान 10:30 बजे र दिपायलबाट धनगढीका लागि 11:30 बजे उडान हुने भएको छ। कार्यालयका अनुसार हाललाई दिपायलदेखि धनगढीसम्मको टिकट 3,400 तोकिएको छ।